शक्ति राष्ट्रहरूको प्रतिस्पर्धाका कारण नेपाल सामु कूटनीतिक चुनौती बढ्दो, सन्तुलित कूटनीति अवलम्बन गर्न नयाँ सरकारलाई विज्ञहरूको सुझाव। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनका लागि निर्वाचन आयोगको गृह कार्य सुरु। प्रधानमन्त्री दाहालले पुस 26 गते विश्वासको मत लिनुहुँदै। संघीय राजधानी काठमाडौँमा अधिकांश सडकको दुर्दशा, काम ढिला गर्ने ठेकेदारलाई कारबाहीको सट्टा उल्टै संरक्षण। चीनिया नागरिकलाई विभिन्न देशका विमानस्थलमा गरिएको कोभिड सम्बन्धी नियम वैज्ञानिक नभएको एयरपोर्ट काउन्सिल युरोपको भनाई। र शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगिताको खेल तालिका आगामी दोस्रो साता सार्वजनिक गरिने। पुस 22 गतेसम्म क्लब दर्ता गर्न एन्फाको निर्देशन। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। नेपालमा शक्ति राष्ट्रहरूको बढ्दो प्रतिस्पर्धाका कारण कूटनीतिक चुनौती बढ्दछ। छिमेकी मुलुकसँग विश्वासको वातावरण निर्माण गर्दै शक्ति केन्द्रहरूसँग सन्तुलित रणनीतिक कूटनीतिक सम्बन्ध सकारात्मक ढंगले बढाउनु पर्ने जिम्मेवारी सरकारको काँधमा छ। विशेषतः भारत, चीन र अमेरिका बीच नेपालमा बढ्दो टकराव र प्रतिस्पर्धाले जन्माएका थुप्रै चुनौतीमाझ नेपाल जहिले पनि दबावमा रहँदै आएको छ। त्यसैले विज्ञहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारले सन्तुलित कूटनीतिलाई अवलम्बन गर्नुपर्ने सुझाव दिएका छन्। गत वर्षको नोभेम्बर महिनामा चीनको सरकारी मुखपत्र ग्लोबल टाइम्सले नेपाली कांग्रेसलाई प्रो इन्डियन पार्टीको ट्याग नै लगायो। अहिले नयाँ सरकार बनेपछि भारतले अप्रत्यक्ष ढंगले प्रो चाइना समर्थकको आरोप लगाउँदै आएको छ। यद्यपि सो आरोपप्रति प्रधानमन्त्री पुष्पकमल दाहालले प्रतिवाद गर्नु भएको छ। पछिल्लो पटक प्रधानमन्त्रीमा निर्वाचित भएको केही घण्टामै दाहालले भारतीय टेलिभिजनसँग गरेको संवादमा भन्नुभयो, नेपाल की राजनीति जिस तरीके से आगे बढ़ रही है, अब यहाँ कोई प्रो चाइना, प्रो इंडिया, प्रो अमेरिकन की बात नहीं है। प्रो नेपाल वाला लाइन पे जाना चाहता हूँ। हम सबके साथ मिलके काम करेंगे और हम ये व्यवहार में साबित करके दिखाएंगे। दाहालले दिएको पछिल्लो स्पष्टीकरणको सबैले प्रशंसा गरेका छन्। तर के दाहालले कूटनीतिक रूपमा उठेको यति ठूलो आरोपलाई मिथ्या साबित गर्न सक्नुहोला? यो उहाँको लागि अर्को चुनौती हो। भारत, चीन र चीन अमेरिका बीचको बढ्दो तनावको बाछिट्टा लामै समयदेखिको हो। पछिल्लो पटक फेरि त्यही बाछिट्टाले हानेको छ, बेल्ट एन्ड रोड इनिसिएटिभ अर्थात BRI को रूपमा। जानकारहरूका अनुसार तत्कालीन नेकपा सरकारको समयमा BRI का परियोजनाहरू अगाडि बढ्ने चीनको अपेक्षा थियो, तर केपी शर्मा ओलीले त्यसमा इच्छा शक्ति नदेखाएको चीनको बुझाइरह्यो। सन् 2017 मा दाहाल प्रधानमन्त्री हुँदा नै BRI फ्रेमवर्कमा हस्ताक्षर भएको थियो। अहिले नेकपासँगको गठबन्धन भएकोले यो परियोजना कसरी अघि बढ्छ भन्ने चासो पनि छ। यसबीचमा दूतावासले पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई BRI अन्तर्गतको भन्ने दाबी गरेपछि संशय पैदा भयो। नेपाली अधिकारीको होइन भन्ने दाबीका बीच चीनको हो भन्ने दाबीलाई कसरी बुझ्ने? अर्को प्रश्न त्यहाँ पनि तेर्सिएको छ। अमेरिकाले पनि इन्डो पेसिफिक मार्फत भन्दै नेपालप्रति देखाइरहेको सदाशयतालाई जानकारहरू लुप्त स्वार्थको संज्ञा दिन्छन्। नेपाल चीन मामिला विज्ञ डाक्टर रूपक सापकोटा नेपालको आफ्नै कमजोरीको फाइदा शक्ति केन्द्रले उठाउँदै आएको तर्क गर्नुहुन्छ। एक अर्काको विभिन्न रणनीतिहरू अगाडि सारिराखेका छन्। उदाहरणकै लागि इन्डो पेसिफिक रणनीति होस् अथवा आफ्नो सापेक्षतामा सबै जसो मुलुकहरूले चाहिँ रणनीतिक चरित्रका योजना कार्यक्रम चाहिँ अगाडि सारिराखेको हामी पाउँछौँ। इन्डो पेसिफिक रणनीतिमा आबद्ध रहेका कार्यक्रमहरूमा नेपाललाई समावेश गराउनको लागि चाहिँ विभिन्न प्रयत्न र बलहरू भइराखेको छ। यता अब अर्थ राजनीतिक परियोजनाका हिसाबले पनि सामरिक चरित्रका पनि विभिन्न हिसाबको परियोजनाहरू चाहिँ अगाडि आइराखेको छ शक्ति राष्ट्रहरूबाट। शक्ति केन्द्रहरूसँग सन्तुलित रणनीतिक कूटनीतिक सम्बन्ध सकारात्मक ढंगले बढाउनु पर्ने नेपालका नेतृत्वकर्ताको जिम्मेवारी हो। तर त्यसका लागि राजनीतिक अनि कूटनीतिक कौशल सबैभन्दा महत्वपूर्ण पक्ष हो। दुई छिमेकी शक्ति राष्ट्रबीचको दबाव र अमेरिका लगायत पश्चिमा राष्ट्रले पटक पटक गर्ने हस्तक्षेप वा बढ्दो चासो बीच नेपालले कस्तो क्षमता देखाउँछ भन्ने विषयले खास अर्थ राख्ने डाक्टर सापकोटाको धारणा छ। र हामीले अँगाल्दै आइराखेको असंलग्न परास्त नीतिका कारणले गर्दाखेरि पनि हामी त्यो प्रकारको रणनीति कार्यक्रमहरूमा चाहिँ सहभागी हुन सक्दैनौँ भनेर स्पष्टसँग भन्न सक्नुपर्छ। एकदमै मित्रवत सम्बन्ध राखेर चाहिँ अगाडि बढ्न चाहन्छौँ। त्यसको लागि आवश्यक पर्ने अन्तर्राष्ट्रिय सहकार्य, अन्तर्राष्ट्रिय पुँजी
जल्दा बल्दा विश्वव्यापी जल्दा बल्दा मुद्दाहरूमा हामी हार्दिकतापूर्वक सहकार्य सम्बन्ध राख्न चाहन्छौँ भन्ने कुरा चाहिँ राख्नुपर्छ। अमेरिकी इन्डो पेसिफिक रणनीति चीनको BRI र पछिल्ला केही समय यता चीनले दक्षिण एसियामा अगाडि बढाएका नयाँ योजना र संयन्त्रको बारेमा ठोस र स्पष्ट धारणा तयार पार्ने चुनौती पनि सरकार सामु छ। परराष्ट्रविद डाक्टर जनार्दन आचार्यका अनुसार नेपाल सामु थुप्रै चुनौती रहेकाले आफ्नो प्राथमिकता र निर्णयमा प्रभावित नभइकन अडान लिन सक्नु र सन्तुलित सम्बन्ध निर्माण गर्नु अहिलेको ठूलो आवश्यकता हो। फरेन पोलिसी र डिप्लोमेसीमा जुन किसिमको एउटा गिरावटको सुरुवात हो त्यसैको यो पराकाष्ठा हो भनेर मैले बुझेको छु। तपाईँ एकपल्ट हेप्पिनु हो भनेदेखि जहाँ पनि हेप्पिन्छ। तपाईँ अडिनु पर्ने ठाउँ आफ्नो धरातल आफै खोज्ने हैसियत जबसम्म हामी विकास गर्दैनौँ तबसम्म यो नियति हामीले भोग्नै पर्छ। हेर्नुहोस्, सन् 1950 को नेपाल भारत शान्ति तथा मैत्री सन्धिका साथै दुई देश बीचका अन्य असमान सन्धि सम्झौता समीक्षा गर्ने, अद्यावधिक गर्ने, आवश्यकता अनुसार संशोधन गर्ने र प्रतिस्थापन गर्ने सम्मको सुझाव समेटिएको प्रबुद्ध समूहको प्रतिवेदनको विषय पनि प्रधानमन्त्री दाहालका लागि कूटनीतिक अग्नि परीक्षा हुन सक्छ। सन् 2018 मा नै तयार भएको प्रबुद्ध समूहको सो प्रतिवेदन बुझ्न भारतले अस्वीकार गर्दै आएको छ। नेपाल र भारतका बीचमा रहेका केही विवादित विषयहरू पनि छन्। ती विषयलाई उच्च स्तरीय कूटनीतिक संवादद्वारा समाधान गरी राष्ट्रहित र प्राथमिकताको आधारमा दुई मुलुक बीचको सम्बन्धलाई नयाँ उचाइतर्फ लैजानु पर्ने पनि देखिन्छ। तर यी सबै विषयमा सफलता प्राप्त गर्नका लागि सबैभन्दा पहिले उच्च राजनीतिक र प्रशासनिक तहमा विश्वासको वातावरण बनाउनु पर्नेछ। अमेरिका र उसको प्रतिद्वन्दी चीन बीचको कटुता अनि भारत र चीन बीच सीमा क्षेत्रमा देखिएका तनाव जस्ता अन्तर्राष्ट्रिय परिस्थितिमा नेपालले असंलग्नताको प्रयोग निरन्तर गर्दै जानुपर्ने जानकारहरू बताउँछन्। नेपालले दुई छिमेकी सहित अमेरिका र अन्य शक्ति राष्ट्रसँग स्पष्ट र सन्तुलित रूपमा आफ्नो धारणा राख्न सक्नुपर्ने कूटनीतिक मामिला जानकार चन्द्रदेव भट्ट बताउनुहुन्छ। हामीलाई कस्तो किसिमको सहयोग चाहिने हो, कस्तो विकास चाहिने हो, कस्तो किसिमको इन्फ्रास्ट्रक्चर चाहिने हो, त्यो नितान्त त्यसमाथिको निर्णय गर्ने अधिकार नेपालको हो। तर हामीले त्यही अनुसारले चाहिँ मेसेज चाहिँ कन्भे चाइनालाई पनि गर्नुपर्छ, भारतलाई पनि गर्नुपर्छ र अरू शक्ति राष्ट्रहरूलाई पनि गर्नुपर्छ। विगतको कार्य अनुभवका आधारमा यी चुनौतीहरूलाई बेलैमा पहिल्याएर त्यसलाई सम्बोधन गर्न नसक्ने हो भने विभिन्न अन्तर्राष्ट्रिय मुद्दामा अनिर्णयको बन्दी बन्नुका साथै ठूला परियोजना गुमाउनु पर्ने र मुलुक नै शक्ति राष्ट्रहरूको प्रतिस्पर्धात्मक द्वन्द्वको भुमरीमा पर्ने खतरा नेपाल सामु छ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे। कान्तिपुर सविस्तार। चीनले सुरक्षा कार्यक्रम ग्लोबल सेक्युरिटी इनिसिएटिभ GSI लाई संयुक्त रूपमा अघि बढाउन नेपालको साथ खोजेको छ। चीनिया विदेश मन्त्रालय अन्तर्गत एसिया मामिला विभागका महानिर्देशक लिउ जिनसङले चीनका लागि नेपालका राजदूत विष्णु पुकार श्रेष्ठसँग भएको भेटवार्तामा GSI प्रवर्धनका लागि आग्रह गर्नुभएको हो। महानिर्देशक लिउ र राजदूत श्रेष्ठ बीच बेइजिङमा भएको भेटवार्ताका क्रममा सो विषयमा छलफल भएको बताइएको छ। भेटबारे बेइजिङ स्थित नेपाली दूतावासले औपचारिक रूपमा कुनै जानकारी बाहिर नल्याए पनि भोलिपल्टै शुक्रबार चीनिया विदेश मन्त्रालयले विज्ञप्ति जारी गर्दै GSI सँगै ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ GDI कार्यान्वयन प्रवर्धनमा आग्रह गरिएको उल्लेख छ। बेइजिङ स्थित राजदूत श्रेष्ठले भने भेटमा ती विषयबारे छलफल भएको मात्र उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो GSI मा हामी सहभागी छैनौं र हुँदैनौं पनि। GSI सम्बन्धी एक कार्यक्रममा नेपाललाई यसअघि सहभागी गराएकै विषयमा आलोचना भइरहेका बेला प्रवर्धनका लागि उत्तरी छिमेकीबाट आग्रह गरिएको हो। चीनले गरेको आग्रहबारे कुनै जानकारी नभएको परराष्ट्र मन्त्रालयका एक अधिकारीले बताए। परराष्ट्र मन्त्रालयको अदूरदर्शिताका कारण राष्ट्रपति विद्यादेवी भण्डारीले गत असोज 5 मा GSI सम्बन्धी भर्चुअल सम्मेलनमा सहभागिता जनाउनु भएको थियो। निर्वाचन आयोगले राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनका लागि गृह कार्य सुरु गरेको छ। आयोगले प्रधानमन्त्री पुष्पकमल दाहालसँग राष्ट्रपति, उपराष्ट्रपति र रिक्त रहेको राष्ट्रिय सभा सदस्यको निर्वाचन लगायतबारे हिजो परामर्श गरेको छ। सो क्रममा आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया लगायत आयुक्तले निर्वाचन आयोगको काम कारबाही र निर्वाचन प्रक्रियाबारे जानकारी गराउनु भएको थियो। वर्तमान राष्ट्रपतिको पदावधि आगामी फागुन 28 गतेसम्म मात्र हुने भएकाले सो अगाडि नै राष्ट्रपति पदको निर्वाचन र राष्ट्रपतिको निर्वाचन भएको 15 दिनभित्र उपराष्ट्रपति पदको निर्वाचन सम्पन्न गराउनुपर्ने अवस्था छ। उपराष्ट्रपतिको पदावधि आगामी चैत 9 गते सकिनेछ। आयोगले राष्ट्र प्रमुख रिक्त नरहने गरी निर्वाचनको लागि गृह कार्य थालेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो।
अब आयोग दल सरकार हैन अनि कानुन विज्ञहरूसँग सरसल्लाह गरेर उपयुक्त विकास निकाल्छ। आयोगले निर्वाचनको मिति, राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनको मिति आयोगले तोक्ने व्यवस्था छ सरकारको परामर्शमा हैन। चुनावले अब आज पहिलो चरणको परामर्श मात्रै भएको छ। हामीलाई समयको कुनै त्यस्तो अप्ठ्यारो छैन। ठुलो यो धेरै ठुलो निर्वाचन, धेरै व्यवस्थापन गर्नुपर्ने विषय पनि केही छैन। यता राष्ट्रिय सभा निर्वाचन ऐन 2075 को दफा 61 मा कुनै सदस्यको पदावधि 6 महिनाभन्दा बढी कायम रहँदै कुनै कारणले पद रिक्त भएमा बाँकी अवधिका लागि रिक्त भएको मितिले 35 दिनभित्र नेपाल सरकारले तोकेको मितिमा आयोगले उपनिर्वाचन गराउनु पर्ने व्यवस्था छ। सो बमोजिम मिति तोक्न आयोगले सरकारलाई लिखित परामर्श दिने व्यवस्था अनुसार आगामी माघ 25 गते बुधबार राष्ट्रिय सभा सदस्यको उपनिर्वाचन गर्ने गरी निर्वाचनको मिति तोक्न परामर्श दिएको आयोगका प्रवक्ता पौडेलले जानकारी दिनुभयो। यसैगरी आयोगले तयार गरेको निर्वाचनसँग सम्बन्धित एकीकृत निर्वाचन कानूनको मस्यौदा सरकार मार्फत संघीय संसदको पहिलो अधिवेशनमा पेश गर्ने तयारीमा आयोग जुटेको उहाँले जानकारी दिनुभयो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले पुस 26 गते प्रतिनिधि सभामा विश्वासको मत लिने हुनुभएको छ। प्रतिनिधि सभाको पहिलो बैठक 25 गते बस्दैछ। प्रधानमन्त्री दाहालले संसदका महासचिवलाई सम्बोधन गर्दै विश्वासको मत लिने प्रयोजनका लागि व्यवस्था मिलाइदिन अनुरोध गर्नुभएको हो। उहाँले 26 गतिको बैठकमा विश्वासको मत लिने कार्यसूची राखिदिन महासचिवलाई आग्रह गर्नुभएको छ। प्रधानमन्त्री दाहालले पुस 11 गते शपथ लिनुभएको थियो। विश्वासको मत पाएपछि मात्र उहाँले मन्त्रीमण्डल विस्तार गर्ने बताउँदै आउनुभएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। बर्खामा हिलाम्य र हिउँदमा धुलाम्य सडक हेर्न संघीय राजधानीबाट बाहिरिनु पर्दैन। मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति लगायत विशिष्ट व्यक्ति ओहोर दोहोर गरिरहने सडकको स्तरोन्नति कार्य नै अलपत्र प्राय छ। काम ढिला गर्ने ठेकेदारले कारबाहीको सट्टा उल्टै संरक्षण पाउँदै गरेका छन्। उपत्यकामा दर्जन भन्दा बढी सडकका ठेक्का अलपत्र परेका छन्। सबैभन्दा धेरै अलपत्र पार्नेमा सैलुङ कन्स्ट्रक्सनका शारदा प्रसाद अधिकारी छन्। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालका घरबेटी अधिकारीले ठेक्का लिएका कुनै पनि सडकको प्रगति सन्तोषजनक छैन। उनले बालजु, रानी पौवा, कमल विनायक नगरकोट, ढोलाहिटी, सुनाकोटी, चापागाउँ, त्रिपुरेश्वर, नागढुङ्गा, सुन्दरबस्ती, आदर्श नगर, चुनिखेल, जगडोल सडक दुरावस्थामा पुर्याएका छन्। बालजु, रानी पौवा सडक स्तर उन्नतिका लागि 8 वर्षमा 7 पटक म्याद थप गर्दा पनि प्रगति नभएपछि सार्वजनिक खरिद अनुगमन कार्यालयले अधिकारीको कम्पनीलाई 3 वर्षका लागि कालो सूचीमा राखेको छ। राजधानीको फोहोर लिएर सिसडोल जाने सडक वर्षौंसम्म नबनेपछि सो खण्डको योजनालाई टुक्र्याएर मड्खु 3 पिप्ले खण्डमा नयाँ ठेक्का लगाइएको छ। 4 महिनामा सक्ने गरी 15 करोड रुपियाँमा ठेक्का गरिएको सडक निर्माणमा अहिले आयोजना कार्यालयले निगरानी गरिरहेको छ। सैलुङले जिम्मा लिएको 15.66 किलोमिटर लामो कमल विनायक नगरकोट सडकको स्तरोन्नति सुरु भएको 8 वर्ष भइसकेको छ, तर काम सकिएको छैन। ठेकेदारले सडक अलपत्र पारेपछि भक्तपुर नगरकोटका सर्वसाधारणले धेरै पटक मन्त्रालय धाए, पटक पटक सडकमै उत्रिएर आन्दोलन गरे। स्थानीय जनप्रतिनिधिदेखि आफ्नो क्षेत्रका सांसद भेटे, मन्त्रीको बाटो पनि छेके, तर काम सुरु भएन। सडक स्तरोन्नति नभएकै कारण नगरकोट जाने पर्यटकका अगाडि देशको बदमाशी भइरहेको छ। ढोलाहिटी, सुनाकोटी, चापागाउँ, लेले, सरस्वती कुण्ड सडक अन्तर्गत ढोलाहिटी, सुनाकोटी, चापागाउँ खण्डको ठेक्का पनि सैलुङकै जिम्मा छ। दिवा सैलुङ जेबीले 2075 साउन 26 मा सक्ने गरी 2073 जेठ 26 मा संयुक्त ठेक्का लिएको थियो, तर 6 वर्षसम्म पनि सडक अलपत्र अवस्थामा छ। उपत्यकाको ट्राफिक व्यवस्थापन चुस्त राख्न र सवारी जाम कम गर्न भन्दै काठमाडौँ महानगरपालिकाले 7.5 महिना यता पार्किङका लागि बनाइए पनि अन्य प्रयोजनमा रहेका बेसमेन्ट खाली गराउने र खुला स्थल खोज्ने कार्य गरिरहेको छ। नयाँ जनप्रतिनिधि नेतृत्वमा आएसँगै अभियानकै रूपमा थालिएको सो कार्यले अझै निरन्तरता पाइरहेको छ। यसबाहेक हाल खाली रहेको खुला मञ्चमा रिभर्स बोरिङ सहितको भूमिगत पार्किङ स्थल निर्माण गर्ने बारे पनि महानगरले पूर्व सम्भाव्यता अध्ययन थालिसकेको छ। तर खुला मञ्चलाई खुलै छाड्नुपर्ने भन्दै सम्पदा अभियान कर्मी महानगरको कदमको विरोधमा उत्रिएका छन्। खुला मञ्च भूमिगत जलभण्डारको पुनर्भरणको स्रोत भएको र महानकाल, दुई माजु, गुरु मापा जस्ता सांस्कृतिक सम्पदा भएको स्थल समेत रहेकाले खुलै राख्नुपर्ने तर्क अभियान कर्मीको छ। खुला मञ्चमा पार्किङ स्थल नबनाउन माग गर्दै हिजो अकुपाई टुँडीखेल अभियानले महानगर उपप्रमुख सुनिता डङ्गललाई ज्ञापन पत्र नै बुझाएको छ।
पर्सा राष्ट्रिय निकुञ्जमा वन्यजन्तुको अवैध शिकार घटनामा बागमती प्रदेश सभाका सांसद श्याम खड्का पनि मुछिएका छन्। खड्का काठमाडौँ क्षेत्र नम्बर 5-2बाट निर्वाचित कांग्रेसका प्रदेश सांसद हुन्। पुस पहिलो साता निकुञ्जको टोलीले पर्सा 3-1 का मध्य प्रदेश सांसद प्रमोद कुमार जयसवालको सखुवा प्रसौनी 1 स्थित घरमा 5 जनाबाट मारिएका 2 जरायो, 2 गाडी, हतियार, गोली, नगद लगायत बरामद गरेको थियो। घटनामा सांसद जयसवालका दाजु सखुवा प्रसौनी गाउँपालिकाका पूर्व अध्यक्ष प्रदीप जयसवाल पनि तानिएका छन्। निकुञ्जको टोलीले सोमबार हिजो जयसवाल दाजुभाइको बयान लिएको छ। यो घटनामा जोडिएका बागमतीका सांसद खड्कासँग बयान लिनका लागि निकुञ्जको टोलीले पत्र काटेको छ। जरायो मार्न प्रयोग भएको बन्दुक सांसद खड्काको नाममा रहेको खुलेको छ। स्रोतका अनुसार सखुवा प्रसौनी 1 मा खड्काको माछा पोखरी छ। निकुञ्जले बरामद गरेको प्र 203001-3097 नम्बरको सेतो बोलेरो गाडी जयसवाल इन्टरप्राइजेसको नाममा छ। सो फर्म सांसद जयसवालका दाजु प्रदीपको नाममा छ। निकुञ्जका वार्डेन अशोक रामले सांसद जयसवालको बयान लिएको पुष्टि गर्दै अनुसन्धान प्रक्रिया चाँडै नै टुङ्ग्याएर मुद्दा दायर गर्ने उल्लेख गर्नुभयो। राजनीतिक भागभण्डा नमिलेर पदाधिकारी नियुक्त नहुँदा नेपाल खुला विश्वविद्यालय लथालिङ्ग बन्न पुगेको छ। भागभण्डा नमिलेकै कारण 1.5 वर्षदेखि विश्वविद्यालयमा डिन नियुक्ति हुन सकेको छैन, जसका कारण एनओयू परीक्षा प्रणाली विहीन बनेको छ। भौतिक उपस्थितिमा हुनुपर्ने परीक्षालाई वर्तमान नेतृत्वले नियम विपरीत भर्चुअल माध्यमबाट सञ्चालन गरेको छ। एनओयू स्थापना भएको दशक पुगेको छैन। उच्च शिक्षा हासिल गर्नबाट वञ्चित दुर्गममा रहेका विद्यार्थीलाई खुला शिक्षा दिने उद्देश्यले यो विश्वविद्यालय खुलेको हो। खुला अर्थात् अनलाइन भर्चुअल विधिबाट पढाउने व्यवस्था छ। नियम अनुसार 85% अनलाइनबाट पठन पाठन र 15% भौतिक उपस्थितिमा कक्षा सञ्चालन गर्नुपर्छ। परीक्षा मूल्याङ्कन प्रणालीमा 60% भौतिक उपस्थितिमा लिखित परीक्षा लिने र 40% आन्तरिक मूल्याङ्कन गर्ने व्यवस्था छ। विश्वविद्यालयको विज्ञान, स्वास्थ्य तथा प्रविधि, सामाजिक शास्त्र तथा शिक्षा र व्यवस्थापन तथा कानुन गरी 3 संकाय छन्। यसैबीच विज्ञहरू सम्मिलित कार्यदलले आवश्यकता र मापदण्डका आधारमा मात्रै विश्वविद्यालय स्थापना र सञ्चालन गर्न सरकारलाई सुझाव दिएको छ। केन्द्र, प्रदेश र विषयगत मन्त्रालयहरूले समेत विश्वविद्यालय सञ्चालनको तयारी अघि बढाइरहेका बेला कार्यदलले मापदण्ड पुनरावलोकन गर्न समेत आवश्यक रहेको औल्याएको छ। कालीगण्डकी नदीका शिला ढुङ्गा भगवान रामको मूर्ति बनाउन भारतको अयोध्या लगिने भएको छ। बेनीदेखि उत्तर गलेश्वरसम्म 3 किलोमिटर क्षेत्रबाट ती शिला पठाउन लागि हो। कालीगण्डकी नदीको जलप्रवाहबाट पवित्र बनेका 7 फिट लम्बाई, 5 फिट चौडाई र 3.5 फिट मोटाइका 2 थान शिला पठाउँदैछौँ, बेनी नगरपालिकाका प्रमुख सुरत केसीले भन्नुभयो। संघीय सरकारको मन्त्री परिषदले गत पुस 3 गते शिला जनकपुरको जानकी मन्दिर मार्फत भारत पठाउने निर्णय गरेको थियो। त्यसपछि गण्डकी प्रदेश सरकारले पुस 6 गते सैद्धान्तिक सहमति जनाएको थियो। मध्य प्रदेशमा सामुदायिक विद्यालयको संख्या 2.02% घटेको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको वार्षिक प्रतिवेदनमा मध्य प्रदेशमा सामुदायिक विद्यालयको संख्या 3254 पुगेको छ। विद्यार्थीको संख्या 6.69% वृद्धि भई 12,69,704 पुगेको छ। यस्तै शिक्षक शिक्षिकाको संख्या 10.23% घटेर 17,024 पुगेको प्रतिवेदनमा उल्लेख छ। समीक्षा वर्षमा संस्थागत विद्यालयको संख्या भने 0.41% वृद्धि भई 968 कायम भएको छ। संस्थागत विद्यालयमा विद्यार्थी संख्या 13.81% घटेर 2,50,836 कायम भएको पनि प्रतिवेदनमा उल्लेख छ। संस्थागत तर्फ भने शिक्षक शिक्षिकाको संख्या 2.78% वृद्धि भई 7,217 कायम भएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। दूधमा गरिएको मूल्य वृद्धिबारे सरकारवाला सबैजसो निकायले विरोध गरिरहँदा डेरी उद्योग संघ भने अटेरी गर्दै एकलौटी रूपमा अघि बढेको छ। दुग्ध विकास बोर्डले मूल्य वृद्धि स्थगन गर्न निर्देशन दिएको र डेरी एसोसिएसन आदि संस्थाको विरोध रहे पनि संघ एकतर्फी रूपमा अघि बढेको हो। बोर्डले किसानको लागत मूल्य, बजार मूल्यको वृद्धि तथा उपभोक्ताको क्रय शक्ति हेरेर वैज्ञानिक रूपमा अध्ययन गरेर मात्रै दूधको मूल्य समायोजन गर्ने बताउँदै आएको छ। तर बोर्डले दिएको निर्देशनलाई चुनौती दिँदै संघले मूल्य वृद्धि फिर्ता नहुने अडान लिएको छ। अध्ययन बिना नै गरिएको मूल्य वृद्धिले किसानलाई क्षणिक मात्रै फाइदा हुने बोर्डको दाबी छ। उपभोक्तालाई पनि यसले धेरै मार पार्नेछ। डेरी उद्योगलाई भने फाइदा हुने जानकारहरू बताउँछन्।
बजार मूल्य वृद्धि तथा उपभोक्ता क्रय शक्तिको मूल्याङ्कन सहित वैज्ञानिक अध्ययनपछि गरिएको मूल्य वृद्धिले मात्रै सबै पक्षलाई समेट्ने बोर्डको निष्कर्ष छ। राष्ट्रिय दुग्ध विकास ऐन तथा नीति अनुसार 2 वर्षमा मात्रै दुधको बजार मूल्य समायोजन गर्न पाइन्छ। यसअघि 2078 माघ 28 मा दुधको फ्याटका आधारमा प्रति लिटर 9 देखि 14 रुपैयाँसम्म मूल्य वृद्धि भएको थियो। सन् 2016 मा 500 र 1000 दरका नोट प्रतिबन्ध गर्ने भारत सरकारको निर्णय सही भएको फैसला भारतको सर्वोच्च अदालतले गरेको छ। नोट प्रतिबन्ध विरुद्ध परेका रिटमाथि भारतीय केन्द्र सरकार, रिजर्भ बैंक र रिट दायरकर्ताहरूको बहस सुनेपछि गत साता 7 डिसेम्बर 2022 मा अदालतले सो फैसला सुनाएको हो। भारतीय सर्वोच्च अदालतका न्यायाधीश एस नजिरको अध्यक्षतामा 5 न्यायाधीश सम्मिलित इजलासले बहुमतका आधारमा सन् 2016 को नोट प्रतिबन्धको निर्णय सही भएको निष्कर्ष निकालेको हो। न्यायाधीश नाग रत्नाले भने यसमा फरक मत राख्नु भएको छ। नोट प्रतिबन्धको निर्णय 24 घण्टामै भएको, सरकारले शक्तिको दुरुपयोग गरेको, नोट प्रतिबन्धको प्रस्ताव गर्दा रिजर्भ बैंक अफ इन्डिया आरबीआईले स्वतन्त्र रूपमा काम गर्न नपाएको, 98% नोट प्रणालीमै फर्किएकाले कालो धन नियन्त्रण गर्ने उद्देश्य पूरा नभएको लगायत तर्कसहित फैसलामा उहाँले फरक मत राख्नु भएको हो। नोट प्रतिबन्धको निर्णय गैर कानुनी भएको उहाँको धारणा छ। सर्वोच्चको फैसलापछि नोट प्रतिबन्ध गर्ने भारत सरकारको निर्णय कानुनी रूपमा पनि थप बलियो भएको छ। सो निर्णयमा भारत सरकार बलियो भए पनि नेपालमा रहेको प्रतिबन्धित भारू नोट सटैको सम्बन्धी विषय थप अन्यलपूर्ण बनेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चिनिया नागरिकलाई विभिन्न देशका विमानस्थलमा गरिएको कोभिड सम्बन्धी नियम वैज्ञानिक नभएको एयरपोर्ट काउन्सिल इन्टरनेसनलको युरोप शाखा एसीआई युरोपले उल्लेख गरेको छ। विगतका यात्रामा गरिएको प्रतिबन्धले पनि संक्रमण रोकथाममा खासै भूमिका निर्वाह नगरेको हुँदा पुनः सोही नियम लागू गर्नुको कुनै औचित्य नहुने एसीआईले उल्लेख गरेको सार्वजनिक प्रतिवेदनमा उल्लेख छ। संक्रमण रोकथामका लागि यात्रामा गरिएको प्रतिबन्ध नयाँ भेरिएन्ट पुष्टिका लागि पनि व्यवहारिक नभएको विषय रोकथाम र नियन्त्रणका लागि युरोपेली केन्द्र ECDC र विश्व स्वास्थ्य संगठन WHO ले पनि स्पष्ट पारेको एसीआई युरोप शाखाको भनाइ छ। जिमोनिक सिक्वेन्सिङको माध्यमबाट कोरोनाको नयाँ भेरिएन्ट पत्ता लगाउन भन्दा राज्य स्वयं सतर्क रहँदै संक्रमण रोकथाममा जोड दिनुपर्ने उसको सुझाव छ। अब खेल प्रसङ्ग। शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगिताको खेल तालिका माघ 2 गते सार्वजनिक गरिने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फा र ए डिभिजन क्लब बीच बसेको बैठकले माघ 2 गते खेल तालिका सार्वजनिक गर्ने सहमति बनेको हो। यस्तै एन्फाले पुस 22 गतेसम्म क्लब दर्ता गर्नुपर्ने जनाएको छ। माघ 15 गतेसम्म क्लबले क्लब लाइसेन्सको मापदण्ड पूरा गर्नुपर्ने एन्फाले जनाएको छ। एन्फाले पुस 24 गतेबाट खेलाडी दर्ता खुला हुने जनाएको छ। क्लबले माघ 29 गतेसम्म कम्तीमा 20 खेलाडी दर्ता गर्नुपर्नेछ। शीर्ष डिभिजनको लिग फागुन 19 गतेबाट सुरु हुनेछ। लिग डबल राउन्ड रोबिनको आधारमा हुनेछ। यसपटकको लिग विजेताले 75 लाख, दोस्रो टोलीले 50 लाख र तेस्रो हुनेले 25 लाख रुपियाँ पाउनेछन्। फेयर प्ले अवार्डको नगद पुरस्कार वृद्धि गर्दै 3 लाख पुर्याएको छ। मोस्ट भ्यालुएबल खेलाडीले 3 लाख, सर्वाधिक गोलकर्ता र सर्वोत्कृष्ट गोलकिपरले 2 लाख र इमर्जिङ प्लेयरले 1,50,000 रुपियाँ पाउनेछन्। प्रत्येक खेलको विजेता क्लबले म्याच मनी बापत 50,000 रुपियाँ प्राप्त गर्नेछ। बराबरी भएका 2 क्लब बीच रकम बराबर बाँड्नेछ। हरेक खेलको म्यान अफ द म्याचले 10,000 रुपियाँ पाउनेछन्। अब मौसम सम्बन्धी जानकारी। मुलुकका पहाडी भूभागमा आंशिक बदली रही अन्य क्षेत्रको मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। प्रदेश 1 गण्डकी र कर्णाली प्रदेशका हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम आज 4 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकतम तापक्रम भने 15 डिग्री सेल्सियससम्म पुग्न सक्ने अनुमान गरिएको छ। सूर्योदय केही बेर अघि 6:55 भयो भने सूर्यास्त भरे साँझ 5:21 हुनेछ। हवस् त, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।